आज चाहिँ नि शनिबार हामी माछा मार्न जाने भनेर आएको र यहाँ चाहिँ नि हामी लेउ खोज्दैछौँ माछा मार्नको लागि। हाम्रो कुमार भाइले यहाँ लेउ खोज्दैछ। एउटा साथी चाहिँ नि लेउ खोजेर गइसक्यो। अब लेउ खोज्नलाई यसरी दुःख गर्नुपर्छ साथी हो। अब के गर्ने, माछा मार्न गर्नु नि पर्यो। अब यस्तै छ। ल लेउ चाहिँ यसरी टिप्नुपर्छ। ल है साथी, मैले त ल हात लिएर आउँछु। यो हातले पनि आउँदो रहेछ यसरी। यसरी हातले यस्तो गरेर यसरी पनि टिपिरहेको छु। ल यसरी टिपिन्छ लेउ। यो हो लेउ। यहाँ कुमार भाइले चाहिँ यतातिर टिप्दैछ। यसरी टिप्दैछ लेउ। हामी चाहिँ नि लेउ लिएर फर्क्यौँ। लुरे भाइ हिँड्दैछ, म पछि पछि छु। अहिले चाहिँ नि हामीले लेउ लिएर आइसक्यो। खोला तर्ने क्रममा यहाँ चाहिँ नि खोला तर्दैछौँ। यो सानो खोला छ, साह्रै ठुलो त छैन। त्यही पनि यो खोला चाहिँ तर्दैछौँ है। बगाउ चाहिँ के हो? ओइ ओइ, यत्रो सानो खोला नि नपत्याउने खोलाले बगाउँछ भने जस्तो बगाउनु खोज्छ त यार। बोटो बसेर आज खेल्दैछ। एउटा परेछ, धेरै त परे छैन। यहाँ कति पर्ने हो थाहा छैन। भरे चाहिँ तपाईँहरूलाई यसो देखाउँला। अघि लेउ खोजेर ल्यायो के अरे, अहिले चाहिँ बोटोमा बसेर खेल्दैछ हामी। एउटा परेछ यतातिर समाज। त्यही हाल्ने हो। माछा त बोडै तान्दैछ। ए हो, ल केजी गाएछ। सुट ए ल उचाले यो तिलिपिया, सेवातालको तिलिपिया साइज धेरै छैन। आधी किलोभन्दा अलिक बढी होला। यतातिर मारेको, यतातिर ल यहाँ कुमार भाइले पारेछ माछा। कता गयो? ओइ ओइ ठुलै छ पक्क। ओइ ठुलो रहेछ यार मा। पक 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 दुईटा पक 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 पक। त्यही भएर रहेछ। यसको दाम त कसरी निकाल्ने होला? यहाँ दुईटा रहेछ ल फुस्केल आउँछ। होइन अलि यता थाल्नु त्यसलाई। यो माछाको समाज माछा डोरीसम्म छ।
ल मासु दाजु दुईटा दुईटा पर्यो कुमार भाइले दुईटा झ्याप झुस निकाल ल इन्ना छ एकजना सिकारी यहाँ छ सिकारी हो आज कति परेछ कुमार भाइ पऱ्यो होला 3-4 किलो 5 किलो छ कि ए ल ल माछा चाहिँ नि यहाँ छ यो माछा यहाँ छ माछा कति छ कुनि आज चाहिँ नि अलिअलि परिएछ माछा यहाँ दुईजना छ के अरे हाम्रो एकजना साथी चाहिँ नि गयो हामी त्यसरी डुङ्गामा हो डुङ्गामा छाता साता सब व्यवस्थाको साथमा खाजा छाता सब व्यवस्थाको बारेमा व्यवस्थासँग चाहिँ नि बस्छौँ यस्तो गरेर आनन्दले कोही कोही पारी मारिरहेछ त्यहाँ एकजना दाइको चाहिँ ठुलो माछा पुत्क्यो हाम्रो चाहिँ नि अझै पर्दैछ अझै कमसेकम आज चाहिँ नि 20 किलो जति मार्ने लक्ष्य छ कति पर्छ हेरौँ तपाईँहरूलाई पनि देखाउँला धन्यवाद हेर त साथी हो यस्तो रातो परेको आमा कति साह्रो रातो हो यो ए आमा 2 किलोको छ कत्रो हो आमा हेर त यति साह्रो रातो ल आजको माछा यति हो धेरै त होइन 9-10 किलो जति छ आज चाहिँ नि राम्रो पारिएछ माछा अब चाहिँ नि हामी कार्यक्रम समाप्त सिकारीले नि हाई हाई गर्दैछ आज त रमाइलो भयो नि त होइन एकदम रमाइलो आज चाहिँ नि राम्रै पर्यो ल यही हो हाम्रो आज चाहिँ नि अलिकति राम्रो पर्यो माछा ल आजको लागि यति नै पछि चाहिँ नि फेरि पर्यो भने माछा देखाउँला ल फिसिङको लागि चाहिँ नि तपाईँहरूले चाहिँ नि हेरिदिनु होला ल धन्यवाद।